नमस्कार, सप्तरङ्गी संवादमा स्वागत छ। म आरके शीतल। सप्तरङ्गी संवाद हामी कुनै एउटा विषयवस्तुसँग सम्बन्धित रहेर ती विषयसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा विशेष गरी हामी दाङको व्यापारिक संस्था जो राप्तीकै सबैभन्दा पुरानो व्यावसायिक संस्था हो दाङ जिल्ला उद्योग वाणिज्य संघ, हालै मात्र भएको निर्वाचनबाट नयाँ नेतृत्व चयन भएको छ। अन्य पदमा सर्वसहमति भए पनि अध्यक्ष र कोषाध्यक्ष पदमा निर्वाचन भएर निर्वाचनबाट नयाँ नेतृत्व चयन भइसकेको छ। अब नयाँ नेतृत्वले के गर्ने, दाङ जिल्ला उद्योग वाणिज्य संघमा गइसकेपछिको योजनाहरू के हुन् लगायतका विषयमा हामी दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष टङ्कसिंह बुढाथोकीज्यूसँग कुराकानी गर्दैछौँ। र विशेष गरी उहाँसँग हामीले अब व्यवसायको हकितका लागि कसरी काम गर्नुहुन्छ भन्ने विषयमै कुराकानी गर्नेछौँ। त्यो सँगसँगै अब 3 वर्षको अवधिमा दाङ जिल्ला उद्योग वाणिज्य संघले के गर्छ त ती विषयमा हामी कुराकानी गर्दैछौँ। लागु कुराकानीतर्फ स्वागत छ कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिला बधाई पनि, दाङ जिल्ला उद्योग वाणिज्य संघको अध्यक्षमा निर्वाचित हुनुभएको छ। धेरै धेरै बधाई छ सप्तरङ्गी टेलिभिजनको तर्फबाट। यहाँहरूलाई धन्यवाद। अनि अब तपाईँ अध्यक्ष निर्वाचित भइसकेपछि अब के गर्ने, तपाईँको योजना के हो? मलाई दाङ जिल्ला उद्योग वाणिज्य नेतृत्व भइसकेपछि जुन व्यवसायले आशा र भरोसा गरेर मलाई नेतृत्व दिनुभएको छ, त्यस कारणले मैले सर्वप्रथम त जुन हाम्रो चाहिँ नारायण भुषालज्यूको जुन छ अधुरा काम छन् त्यो सब र म उपाध्यक्ष भएको काम त्यसलाई पुरा गर्नुपर्ने छ। जस्तै औद्योगिक क्षेत्र निर्माण गर्नुपर्ने छ। त्यसै गरी तपाईँ कोइला बाँच्नकालाई सुचारू कसरी गर्न सकिन्छ र व्यवसायका जुन समस्या छन् व्यवसाय समस्या समाधान गर्नको लागि व्यवसायलाई कसरी शिविर सञ्चालन गरेर व्यवसायलाई सहज रूपमा व्यवसाय सञ्चालन गर्न सकिन्छ, यी धेरै थुप्रै एजेन्डा छन्। ती एजेन्डालाई कसरी गर्न सकिन्छ भन्ने कुरो पहिलो प्राथमिकता मेरो रहनेछ। तपाईँ उपाध्यक्ष भएर विभिन्न अभियानहरू पनि सुरु गर्नुभयो। तपाईँ संयोजक भएर होस् वा त तपाईँ उपाध्यक्ष भइराख्दाखेरि दाङ जिल्ला उद्योग वाणिज्य संघले विभिन्न कार्यहरू पनि अगाडि बढाएको छ। जस्तो सभागिरी निर्माणको काम अन्तिम चरणमा छ भनिरहनु भएको छ होइन, त्यसलाई पनि पुरा गर्नुपर्ने होला। औद्योगिक क्षेत्र घोषणाको कुरा पनि छ। मुख्यमन्त्रीज्यूले 1 महिनामा चाहिँ घोषणा गर्छौँ भनेर पनि भन्नुभएको छ। अब ती कामलाई जो ठुला ठुला योजनाहरू छन् नि त्यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? होइन, सबैको छ नि साथ सहयोगबाट सबैको सल्लाह बमोजिम मैले गर्ने हो होइन। मैले एक्लै गरेर मात्रै हुँदैन। पूर्व अध्यक्षहरू हुनुहुन्छ त, निर्माण अध्यक्षहरू लगायत सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण राजनीतिक दल लगायत सबैको सहयोगबाट मैले काम गर्ने हो। मैले एउटा मैले योजना बनाएर मात्रै हिँड्ने हो। त्यस कारणले मैले भने सबै काम गर्नलाई मेरो पहिलो सबभन्दा व्यवसायलाई सहज रूपमा कसरी व्यवसाय सञ्चालन गर्न सकिन्छ भन्ने कुरो मात्रै मेरो उद्देश्य हो। मैले अरू पुरै नछोडेर व्यवसायलाई व्यवसायका समस्या समाधान गर्नको लागि र यहाँ औद्योगिक क्षेत्र निर्माणको लागि व्यवसाय सानो लगानीमा कसरी तपाईँ व्यवसाय सञ्चालन गर्न सक्छन् त भन्ने पहिलो पाटो मात्रै मेरो रहनेछ। कसरी सक्छ व्यवसायहरूले सानो लगानीमा व्यवसाय सञ्चालन गर्न? व्यवसायका समस्या तपाईँ त लामो समय व्यवसायहरूको नेतृत्व पनि गरिरहनु भएको छ, चाहे दाङ जिल्ला उद्योग वाणिज्य संघ होस् चाहे अन्य सङ्घ संस्थामा होइन, नेतृत्व पनि गरिनुभयो। के छन् व्यवसायका समस्या बुदागत रूपमा भन्दा के देख्नु भएको छ? व्यवसाय पहिलोप्रथम त व्यवसायको कर प्रणाली नेपाल सरकारले ल्याएको कर प्रणाली सिस्टम व्यवसाय भन्दा भास्ट छ। किन हामी चाहिँ विदेशी सिस्टम अनुसार नेपाल सरकारले कर प्रणाली ल्याएको छ, करको सिस्टम ल्याएको छ, तर हामी व्यवसाय त्यो स्थितिमा पुगेका छैनौँ। त्यो स्थितिमा ल्याउनको लागि पहिलो प्रथम मेरो रहनेछ। किनभने तपाईँ छ नि भोलि व्यवसाय जरिमाना बद्नको लागि व्यवसायले कर तिर्नको लागि जुन जरिमाना लाग्छ त्यो चाहिँ जरिमाना बद्नलाई मैले पहिलो प्रथम व्यवसायलाई सचेत रूपमा व्यवसायलाई सहज रूपमा व्यवसाय गर्नलाई त पहिलो त उद्देश्य दाङ जिल्ला उद्योग वाणिज्य नेतृत्व हुनेछ भन्ने कुरो हो। कर चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने नै हो, करको झमेलामा व्यवसाय नपरुन् भन्ने नै हो। हजुर, त्यही हो। त्यो सँगसँगै बजार व्यवस्थापन पनि दाङ जिल्ला उद्योग वाणिज्य संघले विशेष गरी व्यवसाय कसरी सञ्चालन गर्ने, कसरी चाहिँ व्यवसायको कारण चाहिँ बजार अस्तव्यस्त नदेखियोस् भन्ने पनि होला होइन, त्यसमा तपाईँको योजना के? वास्तवमा चाहिँ व्यवसाय भनेको व्यवसाय गर्दाखेरि व्यवसाय अस्तव्यस्त नभएर व्यवसाय सहज रूपमा व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ। हामी त्यसको लागि चाहिँ व्यवसायलाई चाहिँ अनावश्यक दुःख दिएर मात्रै हुँदैन। हामीले व्यवसायलाई चाहिँ जो स्थानीय सरकार होस् चाहे केन्द्रीय सरकार होस्, व्यवसायलाई सञ्चालन गर्न लागि दबावभन्दा डरले तपाईँ कर तिर्ने वातावरण मिलाउनुपर्छ र जुन बजार व्यवस्थापनको लागि जुन छ नि हामी त्यो चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर व्यवसायसँग समन्वय गरेर हाम्रा वस्तुगत समितिका थुप्रै वस्तुगत समिति छ उहाँहरूसँग छलफल गरेर हामी चाहिँ त्यो त्यसमा अगाडि बढ्छौँ। अब तपाईँ बजार व्यवस्थापन सँगसँगै व्यवसायहरूको व्यवसाय कसरी सहज बनाउने भन्ने कुरामा जस्तो करको पाटलाई एकातिर छन्, त्यो सँगसँगै दर्ता नगरेरै व्यवसायहरू सञ्चालन गर्नुभएका अन्य व्यवसायहरू पनि हुनुहुन्छ। उहाँलाई दर्ताको प्रक्रियामा या त करको प्रक्रियामा ल्याउनु पर्ने पनि होला, त्योमा के गर्नुहुन्छ? वास्तवमा एकदम महत्त्वपूर्ण कुरा गर्नु। वास्तवमा व्यवसाय भनेको नेपाल सरकारबाट इजाजत लिएर तपाईँ चाहिँ करको प्रमाण लिएर मात्रै व्यवसाय मानिन्छ। नेपाल सरकारले त्यो चाहिँ
बजेटमै त्यो भइसकेको अवस्था छ। त्यस कारणले हामीले व्यवसायलाई थुरै व्यवसाय त्यति दर्ता भन्नुभएको छैन। हामी त्यो व्यवसाय ल्याउनलाई हामी चाहिँ व्यवसाय आकर्षण गरेर ल्याउने हो। व्यवसाय दबाब दिएर तपाईँ चाहिँ यो दर्ता हुनुपर्छ भन्ने होइन, त्यसलाई चाहिँ नयाँ नयाँ योजनाहरू व्यवसायमा काम गर्ने कसरी काम गर्न सकिन्छ भन्ने योजनाहरू ल्याएर त्यसको योजना मार्फत व्यवसाय हामीले आकर्षण गरेर हामी चाहिँ कर प्रणालीमा ल्याउँछौँ। कसरी ल्याउन सकिएला? जस्तो व्यवसायलाई चाहिँ ट्रेनिङ गरेर हुन्छ कि व्यवसाय घरदोलमा गएर यो तपाईँ चाहिँ राज्य व्यवसायमै राज्यलाई कर तिर्नुपर्छ भन्ने कुरोमा चाहिँ हामी चाहिँ त्यो व्यवसायलाई सिकाएर त्यस्तो किसिमले हामी ल्याउँछौँ। अनि जस्तो औद्योगिक क्षेत्रको योजनामा पनि तपाईँहरू हुनुहुन्छ होइन? जस्तो घोराइ महानगरपालिका वडा नम्बर 3 को विशेष क्षेत्रलाई र घोराइ महानगर 5 को केही भागलाई समेटेर तपाईँहरू चाहिँ औद्योगिक क्षेत्रको योजनामा पनि हुनुहुन्छ होइन? हजुर। अथवा औद्योगिक क्षेत्र तपाईँहरू घोषणा गर्ने भनिरहनु भएको छ, तर त्यसका त समस्याहरू पनि आउलान् नि, फेरि के आकलन गर्नु भएको छ? छन्, समस्या छन् थुप्रै। हाम्रो तपाईँको चाहिँ अहिले चरणमा मन्त्रालयमा फाइल अड्डिएको अवस्था छ। हाम्रो सबै डिपिआर सबै भएको अवस्था हो। त्यस कारणले के छ भन्दाखेरि समस्या बावजुद हामीले तपाईँ सबैलाई मिलाएर लैजानुपर्छ। त्यहाँका बस्तीलाई कहाँ छ नि बस्तीहरू छ, त्यो बस्तीलाई कहाँ गर्न सकिन्छ, अरू थुप्रै समस्या त्यसलाई कसरी समाधान गर्न सकिन्छ। जस्तो व्यवसायीहरूले सानो लगानीमा कसरी उत्पादन गर्न सक्छ भने चाहिँ अहिले हाम्रो नेपालमा या दाङको सन्दर्भ भन्दाखेरि जग्गा किन्दाखेरि पैसाको चाहिँ आफ्नो लगानी त्यसमा चाहिँ जान्छ। त्यस कारणले औद्योगिक क्षेत्र भनेको के हो भने त्यो पैसा जग्गा किन्नु पर्दैन, त्यो पैसाले आफ्नो पैसाले तपाईँको चाहिँ त्यहाँ एउटा आफ्नो सानो औद्योगिक क्षेत्र के अरे उद्योग बनाएर निर्माण गरेर गर्न सक्छ। त्यसले गर्दा यहाँबाट सामानहरू निर्यात हुन्छ। निर्यात भयो भने के हुन्छ भने तपाईँको चाहिँ यहाँको चाहिँ अर्थतन्त्रमा बलियो हुने हो। हामीले आयात मात्रै गर्ने हो कि निर्यात पनि गर्ने हो। पहिलो प्राथमिकता के हो? निर्यात हो। निर्यातले जबसम्म नेपालमा निर्यात हुँदैन तबसम्म अर्थतन्त्रको बलियो हुँदैन। निर्यातलाई बढाउनु पर्छ भन्ने तपाईँको योजना पनि हो? एकदमै त्यही हो। अब दाङ जिल्ला उद्योग वाणिज्य सङ्घमा तपाईँ वाणिज्य उपाध्यक्ष हुँदै गर्दाखेरि रहेका कार्यहरूलाई चाहिँ पुरा गर्ने एउटा पाटो छँदैछ। अब नयाँ चाहिँ के गर्नुहुन्छ? त्यस्तो नयाँ चाहिँ के सोच्नु भएको छ? अध्यक्ष हुँदै गर्दा केही योजना मनन गर्नुभएको होला नि? अब वास्तवमा नयाँ भन्ने त नि पुराना कामलाई अधुरा कामलाई पुरा गर्ने र नयाँ नयाँ योजना बनाउने। योजना भन्ने तपाईँ चाहिँ व्यवसायका चाहिँ महत्त्वपूर्ण भने व्यवसाय समस्या हो कि यहाँ अरूभन्दा पनि व्यवसायलाई कसरी व्यवसाय सहज रूपमा व्यवसाय सञ्चालन गर्न सक्ने। व्यवसाय थोरै कर प्रणाली समस्या छ, स्थानीय सरकारको करका समस्या छ, घर भाडाका समस्या छ। जस्तो घर भाडामा पनि तपाईँ चाहिँ टोकियोभन्दा चाहिँ 10%ले बढ्ने ठाउँमा वास्तवमा सिस्टम के छ भने 2 वर्षमा 10%ले भाडा बढ्नुपर्छ। अहिले 15,000 भाडा चाहिँ एकैचोटि 30,000 बनाइएको छ। योलाई यो सिस्टममा कसरी चाहिँ सहज रूपमा गर्न सकिन्छ? या घरबेटीसँग व्यवसायसँग एउटा अन्तर्वार्ता गरेर हुन्छ कि अन्तर्क्रिया गरेर हुन्छ कि त्यसलाई सहज रूपमा एउटा चाहिँ त्यो प्रणालीमा ल्याउन लागि महत्त्वपूर्ण काम हुन्छ। तर घर बहालको समस्या त लामो समय भयो नि व्यवसायहरूले भोगेको, अझैसम्म समाधान सके नि तपाईँले नै समाधान गर्न सक्छु भन्ने लाग्छ? मैले त्यो हामीले के भने पहल गर्ने हो। हामीले पहिला पनि गरेका थियौँ, अब पहल गर्छौँ कि वास्तवमा घर बहाल व्यवसायीले घर बहाल कर व्यवसायले तिर्ने होइन, त्यो घरबेटीले तिर्ने हो। घरबेटीले कमा बापत तिर्ने हो। त्यस कारण अहिले के छ भन्दाखेरि व्यवसायलाई कर तिर्ने वातावरणमा लागेको छ। तर स्थानीय सरकारले के गर्नुपर्छ भने चाहिँ जब घरबेटी हो भने चाहिँ तपाईँ चाहिँ जो पनि छ नि त्यस कारण चाहिँ व्यवसायको समस्या त घरबेटीले बुझ्नु पर्यो। वास्तवमा जुन नियम छ त्यो नियमअनुसार घरबेटी जानुपर्छ। व्यवसायले पनि तपाईँ चाहिँ घरबेटीलाई भाडा तिर्ने बेला समयमा भाडा तिर्नु पर्यो होइन। त्यो छ नि अहिले कोभिड-19ले गर्दा व्यवसाय धरातल अवस्थामा व्यवसाय पुग्नु भएको छ। त्यस कारणले मैले चाहिँ स्थानीय सरकारसँग के अनुरोध गर्न चाहन्छु नि हरकोटी मार्फत यदि चाहिँ घर बहाल कर लिने बेला घरबेटी चाहिँ कर लिइदिनु होला र त्यसको चाहिँ हामी म भर्खर अब नेतृत्वमा आउँदैछु, त्यस कारण मैले त्यसमा छलफल पनि गर्नेछु। त्यो कुरा यहाँसँग राख्न चाहन्छु। भनेपछि घर बहाल कर चाहिँ घरबेटीले तिर्यो भने व्यवसायलाई सहज हुन्छ, त्यसरी चाहिँ तपाईँको कार्यकालमा पुरा गर्नुहुन्छ भन्ने हो? पुरा गर्छु। अनि जस्तो आगामी योजनामा हुन त तपाईँहरूले शपथ ग्रहण अझै पनि भएको छैन, यद्यपि शपथ ग्रहण भयो भने कार्य समितिमा बसेर योजना बनाउनुहुन्छ होला, के गर्ने कसरी गर्ने नयाँ के गर्न सकिन्छ भन्ने होइन। त्यो सँगसँगै अब व्यवसायका समस्या कर सँगसँगै कर शिविरहरू पनि तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ, सचेतना कार्यक्रमहरू पनि सञ्चालन गर्नुभयो, तपाईँको नेतृत्वमा भयो। झोले पोके व्यवसायहरूलाई नियन्त्रण गर्ने काम पनि तपाईँको नेतृत्वमा भयो। अब त्यसलाई निरन्तरता दिन समस्या छ कि छैन, के देख्नुहुन्छ? पहिलो कुरा त हामीले चाहिँ नापतौल छ नि हामीले चाहिँ के अरे तुरुन्तै मागभित्रै हामी नापतौल लिन ल्याउँछौँ। नापतौल मात्रै तपाईँ चाहिँ एउटा चाहिँ सधैँको लागि तपाईँ स्थापना गर्नको लागि हामी चाहिँ मन्त्रालयमा कुरो गरेर उद्योग मन्त्रालयमा कुरो गरिसकेका छौँ। व्यवसायले एउटा चाहिँ तौल गर्नको लागि नेपाल दौड पर्ने छ। हामीले योभन्दा पहिला कोभिड नभएको हामीले पहिले ल्याइहाल्थ्यौँ।
त्यसकारण अहिले कोभिड तपाईँ सहज रूपमा सुस्त चाहिँ कम हुँदै गएको अवस्था गर्दाखेरि हामी मोटामोटी कुरा गरिसकेका छौँ। त्यो पहिला नाप तौल पहिला हामीले ल्याउँछौँ, नामतौल विभागको कार्यालयमा स्थापना गर्छौँ र अहिले माघ महिना हामीले तपाईँ चाहिँ एउटा चाहिँ नेपाल भएर ल्याएर व्यवसायलाई सहज रूपमा त्यहाँ नजानको लागि हामी त्यो गर्छौँ। अर्को कुरो झोलेपोके नियन्त्रण। वास्तवमा व्यवसायीहरूले यहाँ चाहिँ नि घरबार यत्रो घरबार तिरेर व्यवसाय गर्नुभएको छ, यत्रो कर तिर्नु भएको छ। त्यो के छ भन्दाखेरि इन्डियाबाट आएर तपाईँको सिनिक आएर तपाईँ चाहिँ गुणस्तरहीन कपडा या अरू गुणस्तरीय के सामानहरू तपाईँ चाहिँ लग्ने, त्यो उसले उपभोक्ताले पनि त्यसले गुणस्तरीय नपाउने, त्यसले गर्दा त्यो समस्यामा नि यसको पनि हामी तुरुन्तै पहल गरेर यो चाहिँ समस्या समाधान गर्छौँ। त्यो विशेष गरी दुईटा कुरा, एउटा चाहिँ सरकारलाई कर नतिरै झोलेपोके व्यवसायले व्यापार गर्ने, अर्को चाहिँ गुणस्तरहीन सामान चाहिँ उपभोक्ताहरूलाई दिने समस्याले तपाईँहरूले त्यो गर्नुभएको कि व्यवसायहरूको चर्को आवाजले चाहिँ ल व्यवसायहरू भयो हाम्रो व्यवसाय चाहिँ समस्यामा भयो त्यसले गर्दा भनेर के कारणले चाहिँ यो सुरु गर्नुभएको? यस्तो छ, व्यवसाय समस्या त हुने भयो, आफ्नो पाटो छ, तर चाहिँ यो हाम्रो मेरो चाहिँ नेतृत्वमा वाजपेयीलाई गरेको थियौँ, धेरै हद कम भएको थियो, अहिले फेरि अलिअलि भएको छ। त्यस कारण चाहिँ नि यो कोभिडले गर्दा हामीले चाहिँ नि त्यो नगरे अवस्था हो। अब तुरुन्तै हामीले त्यो गरेर तपाईँ जसरी हुन्छ त्यो रोक्नको लागि हामी एकदम पहल गर्छौँ। अनि अब दाङ जिल्ला वाणिज्य सङ्घ भनेको त व्यवसायको क्षेत्रमा काम गर्ने सँगसँगै सामाजिक क्षेत्रमा पनि क्रियाशील संस्था हो। जस्तो तपाईँ उपाध्यक्ष हुँदै गर्दा प्रादेशिक राजधानी सरकार समितिको रूपमा तपाईँहरू आन्दोलनमा पनि होइन सबैलाई समेटेर अगाडि बढ्नुभयो। लुम्बिनी प्रदेशको राजधानी दाङ अब थाई राजधानी तोकिएको पनि छ होइन, त्यो एउटा उदाहरण हो। सामाजिक क्षेत्रमा चाहिँ तपाईँ के गर्ने भन्ने योजनामा हुनुहुन्छ? वास्तवमा अब राजधानी चाहिँ दाङमा तोके तापनि त्यसलाई कार्यान्वयन गर्ने पहिलो प्रयत्न हो। यहाँलाई हामीले कसरी भन्नु दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले सरकार समितिको नेतृत्व हुँदै गर्दा राजधानीको लागि चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यो महत्त्वपूर्ण भूमिका खेल्दा अब त्यो राजधानी मात्रै भएर होइन कि कार्यान्वयन कसरी गर्न सकिन्छ भने पहिलो पाटो त्यसमा हाम्रो पहिलो छ नि प्रयत्न हुनेछ। अरू थुप्रै यी छ नि व्यवसायका समस्या हुन्, चाहे हरेक सामाजिक क्षेत्रमा। वास्तवमा दाङ जिल्ला उद्योग मान्छेले चाहिँ 20-21 वर्षसम्म तपाईँको चाहिँ विकास काममा चाहिँ जुन स्थानीय सरकार नहुँदासम्म विकासका काममा दाङ जिल्ला उद्योगका पूर्व अध्यक्षहरू लगायत पूर्व कार्य समिति त्यो नेतृत्व गर्नु छ। त्यसलाई पनि हाम्रो के हुन्छ भने चाहिँ हामीले चाहिँ अहिले स्थानीय सरकार भइसकेको अवस्थामा हामीले चाहिँ विकासमा हामीले झकझक्याउने हो। हामी चाहिँ एउटा चाहिँ यो ठाउँमा यस्तो छ है भनिदिने मात्रै हो, तर काम त चाहिँ स्थानीय सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले गर्ने हो। हाम्रो चाहिँ सामाजिक क्षेत्रमा हामी बोलिदिने मात्रै हो, किन हामी निज क्षेत्रमा चाहिँ एउटा पार्ट भएको हुनाले निज क्षेत्र एउटा चाहिँ नेपाल सरकारको दोस्रो अङ्ग भएको हुनाले हामीले त्यो बोलिदिने मात्रै हो। त्यस कारणले हामी जसरी हुन्छ सामाजिक क्षेत्रमा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको महत्त्वपूर्ण भूमिका रहन्छ। अब तपाईँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि आगामी दिनमा काम गर्दै गर्दाखेरि चुनौती देख्नुहुन्छ कि नै? वास्तवमा चुनौती छ नि, एउटा नेतृत्व भएपछि चुनौती अवश्य हुन्छ। चुनौतीलाई समाधान आफूले गर्ने। के देख्नुहुन्छ चुनौती? चुनौती छ नि तपाईँ चाहिँ व्यवसायका चाहिँ अब जस्तो हरेक छ नि व्यवसाय धरातल स्थिति पुगिसकेको अवस्था छ। व्यवसाय एकदम छ नि प्रतिदिन छोड्ने अवस्था छोड्दै जाएको छ। त्यो व्यवसायलाई कसरी आकर्षण व्यवसायलाई यथावत राख्ने हो। अब कोभिडले गर्दा व्यवसायको त नि अर्थतन्त्र कमजोर हुँदै गएको छ, ब्याजहरूको चाहिँ तिर्न नसक्ने अवस्था छ, घर भाडा नतिर्ने अवस्था छ। यी थुप्रै चुनौती व्यवसायिक चुनौती छन्। अरू थुप्रै चुनौतीहरू छन्। त्यो चुनौतीलाई चिरेर चुनौतीलाई समस्या समाधान गर्नलाई सबलाई समेटेर सबको सल्लाह बमोजिम त्यसरी जानुपर्छ लाग्छ मलाई। अब त्यो एउटा पाछाडि छ, त्यो सँगसँगै तपाईँ त निर्वाचनबाटै आउनुभयो होइन, एक किसिमले भन्दा निर्वाचनमा पनि आफू सँगसँगै उपाध्यक्ष भएर सँगसँगै काम गरेको साथीसँगै निर्वाचनमा जानुभयो। अब दुई प्यानल भएर निर्वाचनमा जानुभयो होइन। अब जो तपाईँको प्रतिस्पर्धामा हुनुहुन्थ्यो, चाहे उम्मेदवार होस् चाहे उहाँलाई सपोर्ट गर्नेहरू होस् होइन, उहाँहरूको साथ सहयोग ल्याउन सक्छु जस्तो लाग्छ? एकदम छ नि महत्त्वपूर्ण गर्न सक्छु, किनभने तपाईँ यो चाहिँ नि जुन एउटा चाहिँ चुनावी प्रक्रिया भयो त्यो चाहिँ दुर्भावित भयो। त्यसमा चाहिँ नि केही भएन, तर चाहिँ एउटा प्रजातान्त्रिक प्रक्रिया हो। त्यो प्रजातान्त्रिक प्रक्रियामा त्यस्तो हुन सक्छ। त्यस कारणले अब के गर्नुपर्छ भनेपछि व्यवसायको एजेन्डामा व्यवसाय समस्या समाधानको लागि सबैलाई मिलाएर लैजानुपर्छ। उहाँहरूलाई पनि मैले चाहिँ त्यो कुरो राख्छु र कुरो पक्कै पनि त्यो सहज रूपमा त्यो हुन्छ। अहिलेसम्म केही गर्नुभयो कि नै त्यसका लागि? होइन, मैले चाहिँ हाम्रो चाहिँ मेरो मित्र चाहिँ बसन्तजीसँग हामी एउटै सहकार्य छ नि, उपाध्यक्ष सहकार्य गऱ्यौँ होइन। हामी एउटै उसमा पनि थियौँ होइन, तर वास्तवमा त्यो प्रक्रिया चुनाव प्रक्रियामा गयौँ, केही भएन। तर उहाँसँग मैले कुरा गरिसकेको छु, लगभग हाम्रो छलफल भइरहेछ। त्यो चाहिँ उहाँ भनेपछि आफूसँगै प्रतिस्पर्धी साथीलाई पनि भेटेरै सरसल्लाह गरेर अगाडि बढिरहनु भएको छ? एकदम गर्छु। त्यो के गर्छु नगरेर तपाईँ चाहिँ के हुन्छ व्यवसाय वास्तव व्यवसाय काम गर्ने हो। उहाँ पनि त भोलि अर्को पटक चाहिँ नेतृत्व आउनु सक्नुहुन्छ नि। त्यस कारणले उहाँलाई मैले के आग्रह गर्छु भने मैले उहाँसँग भेटिसकेको छु भेट्नु, तर चाहिँ उहाँलाई के आग्रह गर्छु भने चाहिँ हामी सबै मिलेर जाउँ, व्यवसाय एजेन्डामा काम गरौँ, व्यवसाय समस्या समाधान गर्नको काम गरौँ। हाम्रो उद्देश्य दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको नेतृत्व उद्देश्य भनेको के हुन्छ व्यवसाय काम गर्ने हो।
हामी त राजनीतिभन्दा व्यवसाय काम गर्ने हो नि, त्यस कारणले उहाँसँग मेरो कुरा भइरहेछ, पक्कै पनि उहाँलाई समेट्न म गर्छु। अनि राजनीतिक दलहरूको साथ सहयोग पाउँछु जस्तो लाग्छ नि? पाउँछु, किन राजनीतिमा संयुक्त छ नि, एउटा प्यानलको उम्मेदवार भइसकेको हुनाले मलाई छ नि संयुक्त प्यानलको उम्मेदवार भइसक्यो, संयुक्त प्यानलको नेतृत्व गर्ने जिम्मा दिए हुनाले मैले सबैसँग साथ सहयोगले मैले चुनाव जित्यो, त्यस कारण म चाहिँ पाउँछु सहकारीमै सबैको सहयोगले नै सफल हुन्छ जस्तो लाग्छ। एकदम टुक्को। अब व्यवसायको क्षेत्रमा काम गरिरहँदा लामो अनुभव सँगसँगै व्यवसायहरूले बदमासी गर्छन् भन्ने एउटा आरोप पनि छ नि, त्यसलाई कसरी चिर्नुहुन्छ? अब यो एउटा कुरो छ नि, यो आरोप लाग्छ, व्यवसायलाई लाग्ने आरोप हरेक क्षेत्र नि आरोपहरू चाहिँ अन्य क्षेत्रमा आरोप लाग्छ, तर चाहिँ व्यवसायिका जस्तो त्यस्तो हुँदैन, व्यवसाय जान त्यो गरेको हुँदैन, अन्जानमा त्यो अवस्था कहिलेकाहीँ कता पर्छ त्यो। त्यस कारण हो, त्यही कारणले हामीले के भने व्यवसाय यो तरिकाले तपाईँ चाहिँ नि व्यवसाय सञ्चालन गर्नुहोस् है। व्यवसाय सञ्चालन गर्दा यो मापदण्डहरू छन्, तपाईँले त खाद्यका मापदण्ड हुन्छन्, तपाईँ करका प्रणाली हुन्छन्, स्थानीय सरकार दत्ता कुरा हुन्छन्, हरेक क्षेत्रका मापदण्डलाई हामीले के गर्छौँ भने एउटा अब व्यवसायको घर घर दैलोमा पुगेर हुन्छ कि या हाम्रो चाहिँ दाङ जिल्ला छ नि उसलाई बोलाएर शिविर सञ्चालन गरेर हुन्छ कि सबै किसिमका यी व्यवसायलाई सहज रूपमा व्यवसाय सञ्चालन त्यो हामीले चाहिँ पहल गर्नुपर्ने हो। भनेपछि सचेतनाकै माध्यमबाट पनि व्यवसायलाई सचेत बनाएर जो लागेको आरोप छ त्यसलाई चाहिँ चिर्न सकिन्छ भन्ने हो। सकिन्छ। कतिपय व्यवसायले बुझ्नु भएको छैन, बुझाउन लागि हामीले सचेतना गरेर हुन्छ कि व्यवसायलाई हरेक कुरा चाहिँ सम्झाएर हुन्छ कि त्यो गर्न सक्छौँ। अब तपाईँ अध्यक्ष भइसकेपछि यो 3 वर्षको अवधिमा जस्तो सामाजिक क्षेत्रमा घचघच्याउने काम छँदैछ होइन, व्यवसायको पाटमा एउटा काम छँदैछ, अब तपाईँ नेतृत्व गरिरहँदाखेरि यो चाहिँ नयाँ गर्छु भने ट्याक्कै के छ? मैले अगाडि पनि यो क्वेसन गरिरहेको थिएँ। नयाँ भन्दा मैले चाहिँ हजुरको नयाँ त मैले थुप्रै छ नि, व्यवसायको वास्तवमा मैले व्यवसाय कामै गर्ने हो। हेर्नुहोस्, व्यवसायको काम गर्दाखेरि नयाँ चाहिँ तपाईँ चाहिँ औद्योगिक क्षेत्र निर्माण होस्, तपाईँ चाहिँ सवाल छ नि अन्तिम सवालका कुरा भए, वास्तवमा यहाँ उत्पादन छ नि, यहाँ चाहिँ जस्तो छ नि कृषि सम्बन्धी योजना ल्याउनु पर्यो। तपाईँ उत्पादन वास्तवमा दाङको उत्पादन छ नि यहाँबाट निर्यात गर्नु पर्यो क्या, उत्पादनमुखी के सम्भावना देख्नुहुन्छ त्यसका लागि दाङबाट? उत्पादनको महत्त्वपूर्ण दाङ छ नि एउटा हबको रूपमा रहेको छ, कृषि क्षेत्रको छ नि रहेको छ, त्यसपछि तपाईँ सानो औद्योगिक छ नि औद्योगिक क्षेत्रहरू छन्, तपाईँ यहाँ चाहिँ हरेक छ नि सानो उत्पादन गरेर बाहिर पुर्याउन सकिन्छ। यी थुप्रै छ नि कुरा छन्, त्यस कारण यसलाई चाहिँ पहिलो प्राथमिकता मेरो उत्पादनमुखी हुनुपर्छ भन्ने मेरो मान्यता हो। उत्पादनमुखी भएर चाहिँ दाङबाट बाहिर निर्यात गर्न सकियो भने लगानी भित्रिन सक्छ भन्ने, लगानी भित्र र अर्थतन्त्र नै दाङको बलियो हुन्छ। अनि जस्तो महको कुरा गर्नुभयो, कृषिको कुरा गर्नुभयो नि, त्यसमा उद्योग वाणिज्य सङ्घले लगानी गरेको छ कि छैन? उद्योग वाणिज्य सङ्घले वास्तवमा चाहिँ हाम्रो चाहिँ रिजर्भ मार्फत लगानी चाहिँ उद्योग वाणिज्य सङ्घको एउटा सहकार्यमा थुप्रै लगानी भएको छ। अहिले चाहिँ रिजर्भ त्यो बन्द भएको छ, फेरि आउला होइन, त्यस कारण हामी थुप्रै लगानी गरेका छौँ। त्यस कारण चाहिँ नि यहाँ व्यवसाय एकदम छ नि दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले अब हरेक किसिमका चाहिँ योजना ल्याएर त्यो व्यवसायलाई उत्पादन गर्छ। जस्तो तपाईँले अगाडि पनि भन्नुभयो नेपालकै पुरानो नाका पनि हो कोइलाबास होइन, कोइलाबास नाका, त्यसलाई सञ्चालनका लागि हामी पहल गर्छौँ भन्नुभएको छ, त्यसको लागि केही प्रक्रिया अगाडि बढेको छ? प्रक्रिया मोटामोटी तपाईँ चाहिँ हाम्रो के अरे निवर्तमान अध्यक्ष के अरे नारायण भुषालले गरिसक्नु भएको छ, म पनि त्यसमा सँगसँगै हिँडेको थिएँ र अब ती योजना गर्दा मैले सबैलाई समेटेर त्यो चाहिँ वास्तवमा हाम्रो चाहिँ यहाँबाट दाङवासीलाई सहज रूपमा सामान आयात गर्नको लागि कोइलाबास नाका नै हो, त्यो पुरानो नाका हो। किन चाहिँ अहिले तपाईँ चाहिँ नि बाटो पनि तपाईँ चाहिँ नि पिच भइसकेको अवस्था छ, त्यस कारण नजिक पर्ने भएको हुनाले त्यसलाई हामी जसरी पनि सुचारू गर्छौँ। अनि यो सँगसँगै तपाईँहरू शाखा पनि विस्तार गरिरहनु भएको छ दाङ जिल्लामा होइन, विभिन्न स्थानमा पुगी पनि सकेको छ, केही स्थानमा बाँकी पनि छ। तपाईँ कार्यकालमा शाखा विस्तार हुन्छ कि नै? हुन्छ। हाम्रो चाहिँ अब तपाईँ चाहिँ हाम्रो धेरै किसिमका शाखा भइसकेका छन्, बङ्गलाचोरी शाखा छ, शान्तिनगर शाखा, हाम्रो एउटा मात्रै गाउँपालिका शाखा निर्माण गर्नुपर्ने छ। त्यो शाखा हजुरको के अरे यो राजपुर गाउँपालिका र दङ्गीसर गाउँपालिकामा छ, त्यो हामी मेरो कार्यकालमा त्यो हामी गर्नु गर्छौँ, शाखा विस्तार पनि गर्छौँ। व्यवसायको आकर्षण कस्तो देख्नुहुन्छ व्यवसायतर्फ? नयाँ व्यक्तिहरूको आकर्षण कस्तो देख्नुहुन्छ व्यवसायतर्फ? तपाईँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको अहिले अध्यक्ष भइरहँदा होस् या त उपाध्यक्ष भएर काम गरिरहँदा होस्, आकर्षण कस्तो छ व्यवसायप्रति? व्यवसाय त थुप्रै व्यवसायहरू धेरै व्यवसायहरू चाहिँ धेरै हुनुहुन्छ होइन, कतिपय हाम्रो दाङ जिल्लामा त छ नि 4286 दर्ता भए तापनि यहाँ व्यवसाय 10,000 दर्ता हाम्रो क्षेत्रमा व्यवसाय हुनुहुन्छ, त्यो दर्ता हुनु भएको छैन। व्यवसाय छ नि दर्ता प्रक्रिया छँदैछ, छोड्ने प्रक्रिया पनि छँदैछ, त्यस कारणले चाहिँ व्यवसाय आकर्षण नभए तपाईँ चाहिँ यस्तो व्यवसाय हुन्थेन। व्यवसाय राम्रो छ, तर के भने वास्तवमा यहाँ चाहिँ हामीले कसरी मान्छेलाई यहाँ चाहिँ आउने वातावरण मिलाउने हो। जस्तो तपाईँको यहाँ के हुन्छ भने चाहिँ हाम्रो बजार 9 बजे बजार बन्द हुन्छ, अब यो बजारलाई चाहिँ कसरी 11-12 बजीसम्म बजार खोल्ने त?
जस्तो बाहिरबाट तपाईँ बुटोल ल्या नेपालगञ्ज अन्त बाहिरबाट आउँदाखेरि यहाँ 8 बजे तपाईँ चाहिँ खाना खाने अवस्था हुँदैन, होटल बन्द भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि मान्छेहरू बाहिर नेपालमा जानु, बुटोलको मान्छे नेपाल जानुपर्ने हुन्छ। त्यसकारण त्यो मान्छे यहाँ भित्राउनलाई त हामीले त्यो वातावरण त मिलाउनु पर्यो नि। किन त्यति छिटो बन्द हुन्छ होला पसलहरू? वास्तवमा चाहिँ नि त्यो चाहिँ भएको छ, स्थानीय के अरे सरकारले त्यो चाहिँ गरेको छ। हामीले यो कोभिडले गर्दा भयो, पहिला 10 बजी हुन्थ्यो, अब हामीलाई चाहिँ 11 बजीसम्म जानुपर्छ भन्ने हाम्रो दार्जिलिङ जिल्लाको महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने तपाईँको चाहिँ वास्तव पर्यटन भित्राउनलाई त त्यो अनुसारको होटल खोल्नु पऱ्यो नि त। सहज रूपमा यहाँ आउन पाउने वातावरण हुनु पऱ्यो, सहज रूपमा खाना बनाउनु, त्यो सुरक्षा दिने काम त तपाईँको चाहिँ नेपाल सरकारले गर्नुपर्छ, प्रशासनले सुरक्षा दिनुपर्छ, प्रशासनले दिनुपर्छ। जस्तो व्यवसाय पनि दिनभरि व्यस्त हुन्छ, रातिमा किनमेलको लागि पनि सहज हुन्छ भन्ने हो तपाईँहरूलाई, कि बाहिरबाट आउने व्यक्तिहरूलाई मात्रै हुन्छ? होइन, कतिपय चाहिँ किनमेलमा तपाईँ चाहिँ मान्छेहरू दिउँसोभरि आफ्नो अफिस काम गरेको हुन्छ, व्यस्त हुन्छ, त्यसले गर्दा चाहिँ आफ्नो व्यापार गरेर व्यस्त हुन्छ, अर्को सामानलाई त चाहिएको हुन्छ नि त। त्यस कारणले गर्दाखेरि तपाईँ साँझसम्म पसल खोल्नुपर्छ। बन्द बनाएर तपाईँ कुन छ नि बजार खोल्ने त होइन, त्यो हिसाबले जानुपर्छ। हामी त्यसमा पक्कै पनि त्यो हामी पहल गर्छौँ। तर चाहिँ बाहिरको मान्छे आउनलाई पनि तपाईँ चाहिँ मैले हरेक पटक त्यो कुरा सुनेको छु कि तपाईँको 8 बजे नै 9 बजे नै पसल बन्द हुन्छ, दाङमा घराइमा बन्द हुन्छ। यो क्षेत्रमा त खुल्ला छ नि त, आखिर त्यो दाङै हो नि त। त्यस कारणले गर्दाखेरि जसरी हुन्छ हामीले यो चाहिँ पहल गर्नुपर्छ र हामी त्यो पहल पनि गर्छौँ। अब हामी कार्यक्रमको अन्त्यमा बन्छौँ। अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ, के प्रतिबद्धता व्यक्त गर्नुहुन्छ? सम्पूर्ण छ नि यस सप्तरङ्गी टेलिभिजन हेर्नुभएका सम्पूर्ण व्यवसायी, उद्योगी व्यवसायी तथा सम्पूर्ण पत्रकार मित्रहरू, नागरिक समाज, तपाईँ राजनीतिक दल लगायत सम्पूर्णलाई म जुन दाङ जिल्ला उद्योग वाणिज्य मलाई नेतृत्व दिनुभएको छ, अध्यक्ष मात्रै हुने कुरो होइन। वास्तवमा चाहिँ मैले जबसम्म व्यवसाय पक्षमा व्यवसायिक समस्यामा काम गर्न सक्छु तबसम्म मलाई अध्यक्ष भएको महसुस हुनेछ। यहाँले मलाई मतदान गरेर चाहिँ जिताउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। महत्त्वपूर्ण कुराकानीका लागि दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्कसिंह बुढाथोकीसँग आज हामीले कुराकानी गर्यौँ। विशेष गरी आज हामीले व्यवसायको क्षेत्रमा अब 3 वर्ष कार्यकालमा के गर्नुहुन्छ भन्ने विषयदेखि लिएर सामाजिक क्षेत्रमा उहाँ उपाध्यक्ष हुँदै गर्दा जो निवर्तन हुँदै गरेको समिति छ, त्यो समितिले सुरु गरेका कामहरू कसरी पुरा गर्नुहुन्छ, यी विषयमा आज हामीले रहेको कुराकानी गर्यौँ। आजलाई कार्यक्रम सप्तरङ्गी संवाद यति नै। अर्को साता अर्को विषयवस्तुमा हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिसम्मको लागि बिदा दिनुहोस्, आज्ञा चाहन्छु। नमस्कार।